नमस्कार, म शिव भण्डारी नेपाली सेयर बजार सम्बन्धी नयाँ भिडियो लिएर प्रस्तुत भएको छु। आज यस भिडियोमा तपाईँहरूलाई मैले डब्ल्युएसइसी क्यालकुलेसन बारे जानकारी दिनेछु है। डब्ल्युएसइसी भनेको के हो, डब्ल्युएसइसी क्यालकुलेसन किन गरिन्छ, कहिले गर्नुपर्छ, यो क्यालकुलेसन गर्दाखेरि के कुराको ख्याल गर्नुपर्छ, अनि यो क्यालकुलेसन गर्दाखेरि के क्राइटेरिया चाहिँ मेरो सेयरले युज गरेको हुन्छ होइन, त्यसबारे चर्चा गर्नेछु है। अनि यो क्यालकुलेसन गर्दै गर्दाखेरि अर्को तपाईँलाई यो क्यालकुलेसन गर्दाखेरि अर्को के पनि सिक्न सक्नुहुन्छ भने हामीले सेयर किन्दा होस् या बेच्दा होस् कति रुपियाँ चाहिँ तपाईँले डिपीलाई तिर्नुहुन्छ, सेभनलाई तिर्नुहुन्छ, ब्रोकर चार्ज तिर्नुहुन्छ, यो कसरी क्यालकुलेट हुन्छ त्यसबारे आज चर्चा गर्नेछु है त। अब सुरु गरौँ आजको मेन कन्टेन्ट सेसन। यस भिडियोमा प्रस्तुत जानकारी मैले गरेको छु अध्ययन तथा अनुसन्धानबाट प्राप्त गरेको ज्ञान अनुसार व्यक्त गरेको हुँ। यस भिडियोको प्रमुख उद्देश्य शेयर बजार सम्बन्धी जानकारी दिनु मात्र हो। यस भिडियोमा प्रस्तुत जानकारी कुनै पनि सिफारिस होइन। शेयर बजारमा लगानी गर्दा जहिले पनि जोखिमपूर्ण हुने भएकोले शेयर बजारमा लगानी गर्दा आफ्नो जोखिम वहन क्षमता र पैसा परिचालन क्षमताको आधारमा गर्नुहोला। मेन कन्टेन्ट सेसनमा मेन कन्टेन्ट के हो भने डब्ल्युएसइसी क्यालकुलेसन होइन। डब्ल्युएसइसी को फुल फर्म चाहिँ के हो, एभरेज वेट कस्ट अफ क्यापिटल होइन। त्यो भनेको चाहिँ के हो भने तपाईँले कुनै पनि सेयर किन्नुभयो होइन, त्यो सेयर किनेपछि अब तपाईँ 550 मा कुनै सेयर किन्नुभयो भने त्यो 550 चाहिँ तपाईँको कस्ट पर्छ त पर्दैन नि। तपाईँ त्यसमा ब्रोकर चार्ज जोडिन्छ, सेभन चार्ज जोडिन्छ, डिपी चार्ज जोडिन्छ, त्यसले गर्दाखेरि 550 को सेयर 600, 560 जति रेन्जमा नि हुनसक्छ होइन। डिपेन्ड्स अपन तपाईँले कति एमाउन्टको चाहिँ ट्रान्जेक्सन गर्नुभएको छ होइन। हो त्यही भएर यो चाहिँ हो होइन। एभरेज तपाईँले कस्ट कति पर्यो, तपाईँलाई पर सेयरको कस्ट कति पर्यो त्यो नै हो डब्ल्युएसइसी होइन त, एभरेज वेज कस्ट अफ क्यापिटल होइन। तपाईँले गुगलमा हेर्नु भने चाहिँ कम्प्लेक्स फर्मुला छ होइन, तर हाम्रो नेपालको केसमा चाहिँ जुन एकदम एक्सट्रिम कम्प्लेक्स छैन, लास्टै सहीको छ है फर्मुला। अब अर्को दोस्रो कुरा चाहिँ के हो भने डब्ल्युएसइसी भनेको के हो बुझ्नु भयो होइन। अर्को दोस्रो कुरा चाहिँ के हो भने यो किन गर्नुपर्छ, डब्ल्युएसइसी गर्ने कारण के हो भने तपाईँले आफ्नो एभरेज कस्ट निकालेपछि भविष्यमा सेयर त बेच्नु पर्ने सिचुएसन आउन सक्छ। बोनस खाएर जहिले बसिरहने कुरा त हुँदैन नि त होइन, कुनै बेला त सेयर त बेच्नुहुन्छ। त्यो सेयर बेच्दाखेरि तपाईँले सरकारलाई क्यापिटल गेन ट्याक्स कति तिर्नुपर्छ, त्यो डब्ल्युएसइसीकै प्राइसको आधारमा चाहिँ ट्याक्स तिर्ने भएकोले यो एकदम इम्पोर्टेन्ट छ होइन। अनि डब्ल्युएसइसी क्यालकुलेट गर्नुको कारण पनि त्यही हो, तपाईँलाई एभरेज कस्ट कति पर्यो अनि तपाईँले पछि सेल कति गर्नुभयो त्यसको डिफ्रेन्स निकालेर चाहिँ सरकारलाई हामीले क्यापिटल गेन ट्याक्स तिर्छौँ नि त होइन। त्यही भएर डब्ल्युएसइसी किन गर्नुपर्छ भने तपाईँलाई जानकारी भएन। अर्को तेस्रोमा भनेको चाहिँ डब्ल्युएसइसी क्यालकुलेसन कहिले गर्ने त, मोस्टली के छ बजारमा फेसबुकमा धेरै हल्ला के हुन्छ भने डब्ल्युएसइसी क्यालकुलेसन कहिले गर्ने भने इडिआइएस गर्नुभन्दा अगाडि गर्ने भन्छन् होइन। तर इन रियालिटी कहिले गर्ने हो भने तपाईँले सेयर किन्नुभयो होइन, तपाईँले सेयर किनिसकेपछि तपाईँको एकाउन्टमा तपाईँको मेरो सेयर एकाउन्टमा आयो, मेरो सेयर सरी डिम्याट एकाउन्टमा आयो, तपाईँले मेरो सेयरबाट हेर्नुभयो होइन। आजकल इडिआइएस गर्न त तपाईँ मेरो सेयर चाहिन्छ नि त, त्यही भएर मैले यहाँ मेरो सेयरको कुरा गरेँ होइन। तपाईँले सेयर किन्नुभयो है, सेयर किनेर 5 दिनपछि 4 दिनपछि तपाईँको एकाउन्टमा सेयर आयो होइन। सेयर आएकै दिन जब तपाईँको डिम्याट एकाउन्टमा हालिदियो नि त्यो बेला हो कि क्यालकुलेट गर्ने, इडिआइएस गर्ने बेला होइन। किन, त्यो रिजन पनि भनिदिन्छु है। तपाईँले सेयर आज किन्नुभयो नि, आज किनिसकेपछि त्यो सेयर 4 दिनपछि ब्रोकरमा सरी तपाईँको डिम्याट एकाउन्टमा आयो होइन। डिम्याट एकाउन्टमा आउँदै गर्दाखेरि त्यतिखेर तपाईँसँग बिल त आजकल अब पुरानो बिलहरू आफैले घरमा राखिरहने हो भने भइहाल्यो, तर त्यही बेलामा तपाईँले ब्रोकरबाट ल्याएको बिलले क्यालकुलेट हेरेर मेरो एभरेज कस्ट कति परेको थियो त त्यो प्राइस हाल्नलाई सजिलो भयो। अब तपाईँले अहिले हाल्नु भएन, अहिले हाल्नु भएन, 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष हुँदै गयो, 5 वर्षपछि तपाईँले कतिमा सेयर किन्नु भएको बिर्स्यो। अब तपाईँको मेरो सेयरले चाहिँ अटोमेटिकली सर्टेन प्राइस हालिदियो होइन। सर्टेन प्राइस हालिदियो भने राइट प्राइस हालिदियो त ठिकै छ, रङ प्राइस हालिदियो भने एउटा कुरा धेरै नतिर्नुपर्ने ट्याक्समा तपाईँले धेरै ट्याक्स तिर्नुपर्ने हुनसक्छ एउटा। अर्को भनेको अहिले तपाईँ मिडियम लेभलको मान्छे अरे होइन, खासै फरक नपर्ला। अनि त्यो मेरो सेयरले चाहिँ डिफ्रेन्ट तपाईँको प्राइस चाहिँ गल्ती हालिदिएको कारण तपाईँले ट्याक्स चाहिँ जति धेरै तिर्नुपर्ने हो त्योभन्दा थोरै तिर्नुभयो भने कुनै बेला अब अहिले सिचुएसन नआउला होइन, तपाईँ अहिले मिडियम लेभलको मान्छे हुनुहुन्छ, फ्युचरमा हाई लेभल हुन जान्छ जो पनि हुनसक्छ नि होइन, हामीले भन्न सक्ने त अवस्था छैन। त्यो बेलामा जब त्यो यति ट्याक्सले गर्दाखेरि यो मान्छेले कर छल्याएको थियो भनेर आफूलाई नराम्रो आउने दोष आउने काम किन गर्ने होइन। त्यही भएर जहिले पनि डब्ल्युएसइसी क्यालकुलेसन चाहिँ के गर्ने भने तपाईँको सेयरमा मेरो सेयर सरी डिम्याट एकाउन्टमा तपाईँको सेयर आयो नि त्यतिखेर डब्ल्युएसइसी गरिदिइहाल्ने के। अब यतापट्टि आइपिओमा लिस्टिङ हुन्छ, तपाईँको सेयर डिम्याटमा आउँछ होइन, डब्ल्युएसइसी क्यालकुलेसन गरिदिने, त्यसमा 100 रुपियाँ प्राइस हालिदिने।
बोनस सेयर आउँछ होइन, बोनस सेयर आयो, लिस्टिङ भयो, सरी बोनस सेयर भयो होइन, बोनस सेयर लिस्टिङ हुन्छ, तपाईँको सेयर तपाईँको डिम्याट एकाउन्टमा आउँछ होइन। डिम्याट एकाउन्टमा आउँदाखेरि त्यसको पनि डब्ल्युसिसी क्यालकुलेसन गरिदिने होइन। नर्मली खास गरी डब्ल्युसिसी क्यालकुलेसन गर्दाखेरि बोनस सेयरमा हाल्नुपर्ने कि जिरो हो कि बोनस सेयर दिँदै गर्दाखेरि एडजस्टेड प्राइस जति हुन्छ नि त्यो हाल्नुपर्ने हो होइन। तर अहिलेको नर्मल ट्रेन्ड अनुसार चाहिँ 100 रुपियाँ हालेको देखिरहेको छ होइन। यसमा सेभनले पनि एक्सप्लेनेसन गरेको छैन होइन। त्यही भएर यो कुरा चाहिँ स्टिल डाउटफुल छ। तर मेरो विचारमा चाहिँ कि जेरो हाल्नुपर्ने हो, किनभने हामीले बोनसको लागि पैसा तिरेको हुँदैन होइन। कि अर्को भनेको चाहिँ तपाईँको एडजस्ट, कुनै पनि बोनस सेयर डिक्लेरेसन भयो, बुक क्लोज पछि तपाईँको प्राइस एडजस्ट हुन्छ नि, त्यो प्राइस एडजस्टको आधारमा चाहिँ तपाईँले बोनस सेयरको प्राइस हाल्न पाउनुपर्ने हो होइन। तर यो कुरा सेभनले फिक्स गरेको छैन। त्यही भएर अहिले चाहिँ मेरो सेयरले अटोमेटिकली 100 रुपियाँ हालिदिइरहेको छ होइन। अनि राइट सेयरको लागि चाहिँ तपाईँले 100 रुपियाँ हाल्नुपर्छ होइन। डब्ल्युसिसी क्यालकुलेसन गर्दाखेरि कति रुपियाँमा किन्यो भने, किनभने तपाईँले राइट सेयर किन्दै गर्दाखेरि 100 रुपियाँ हो नि त तिर्ने होइन। त्यही भएर त्यो डब्ल्युसिसी क्यालकुलेसन गर्दाखेरि आइपिओको लागि 100, बोनस सेयरको लागि अहिलेको ट्रेन्ड अनुसार 100 हो होइन। तर इन रियालिटी कि जेरो कि एडजस्टेड प्राइस हाल्नुपर्ने हो। अनि राइट सेयरमा चाहिँ 100 रुपियाँ हो होइन। यति गरेपछि अनि अर्को भनेको चाहिँ किनेको 4 नम्बरमा त किनेको जतिमा किन्यो त्यतिको हाल्नुभयो भने तपाईँको डब्ल्युसिसी क्यालकुलेसन मेरो सेयरले गरिदिन्छ होइन। अब यति भइसकेपछि अर्को चाहिँ यो चाहिँ मेरो सेयरले गरिदियो, अब तपाईँ ढुक्क होइन। तर मेरो सेयरले गल्ती गरेको छ कि नै भनेर चेक गर्नको लागि डब्ल्युसिसी क्यालकुलेसन गर्दाखेरि वेट एभरेज कस्ट चाहिँ त्यसले राइट निकाल्यो कि नै भनेर क्यालकुलेसन गर्ने पनि अब तपाईँलाई फर्मुला सिकाउँछ होइन। खासमा के गर्ने भने टोटल ट्रान्जेक्सन एमाउन्ट निकाल्ने, कुनै पनि सेयर किन्नुभयो। अब आइपिओको लागि त खासै गाह्रो कुरो भएन, 100 रुपियाँमा तपाईँ किन्यो, 100 रुपियाँमै तपाईँको वेट एभरेज कस्ट आउँछ होइन, त्यो सक्यो होइन। अनि राइट सेयरको पनि प्रब्लम भएन। अनि यतापट्टि तपाईँको बोनस सेयरको पनि प्रब्लम भएन होइन। तर मेन प्रब्लम के भयो, तपाईँले सेकेन्डरी मार्केटबाट कुनै सेयर किन्नुभयो भने त्यसको डब्ल्युसिसी क्यालकुलेसन गरेर कस्ट कति आउँछ भन्ने कुरा भयो नि त। कस्ट कसरी आउँछ है त त्यो पनि हिसाब गरौँ है त। खासमा के हुन्छ भने सबैभन्दा पहिला चाहिँ तपाईँले जति सेयर किन्नुभयो नि त्यसलाई मल्टिप्लाइड बाई कति एमाउन्टको कति रेटमा किन्नुभयो। एक्जाम्पलको लागि लिगौँ, तपाईँले छिमेक लघुवित्त आजको प्राइस रेन्ज 1100 राउन्डमा छ होइन। 1100मा 100 किता किन्नुभयो होइन। त्यसको टोटल एमाउन्ट कति भयो, 1,10,000 रुपियाँ भयो नि, त्यो टोटल एमाउन्ट भयो होइन। टोटल एमाउन्ट 1,10,000 भयो होइन। अब यसमा सुरुमा ब्रोकर चार्ज हालौँ है त। ब्रोकर चार्ज के हुन्छ भने तपाईँले 50,000सम्म ट्रेडिङ गर्नुभयो, 50,000सम्म ट्रेडिङ गर्नुभयो भने 0.6% तपाईँले ब्रोकर चार्ज तिर्नुपर्छ है। त्यसै गरी 50,000देखि 5 लाखसम्म किन्नुभयो, ट्रेडिङ गर्नुभयो भने तपाईँले 0.55% तिर्नुपर्छ है। त्यसै गरी तपाईँको 5 लाखदेखि 20 लाखसम्मको ट्रेडिङ गर्नुभयो भने 0.5% तिर्नुपर्छ। 20 लाखदेखि तपाईँको 1 करोडसम्म ट्रान्जेक्सन गर्नुभयो भने 0.45% तपाईँले ब्रोकरेज चार्ज तिर्नुपर्छ। त्यसै गरी 1 करोडभन्दा बेसीको ट्रान्जेक्सन गर्नुभयो भने ब्रोकरलाई तपाईँले 0.4% ब्रोकरेज चार्ज तिर्नुपर्छ होइन। अब त्यो ट्रान्जेक्सन एमाउन्ट कति थियो हाम्रो, 1,10,000 थियो नि त। त्यो कतिको रेन्जमा पऱ्यो, 50,000देखि 5 लाखको रेन्जमा पऱ्यो होइन। त्यही भएर यहाँ हामीले ब्रोकर चार्ज कति तिर्नु पऱ्यो, 0.55% तपाईँको ब्रोकरेज चार्ज तिर्नु पऱ्यो, एउटा चार्ज होइन। अर्को दोस्रो चार्ज भनेको हामीले कतिवटा कम्पनीको ट्रेडिङ गऱ्यौँ, एउटा कम्पनी। डिपी चार्ज भनेको 25 रुपिस तिर्नुपर्छ होइन। त्यो चाहिँ तपाईँले दिनमा कतिवटा कम्पनी ट्रान्जेक्सन गर्नुभयो। सपोज अहिले मैले छिमेक मात्रको एक्जाम्पल लिएँ, तपाईँको छिमेक लघुवित्त किन्दै गर्दाखेरि एउटा मात्र कम्पनी भएकोले तपाईँले 25 रुपियाँ तिर्नु पऱ्यो होइन। अब छिमेकको सट्टा तपाईँले साना किसान किन्नुभयो, शिवम किन्नुभयो भने 3टा भयो, 3टामा 75 रुपियाँ डिपी चार्ज तिर्नुपर्छ है। एउटा तपाईँको ब्रोकरेज चार्ज, त्यसपछि डिपी चार्ज, अर्को तेस्रो भनेको चाहिँ सेभन चार्ज तिर्नुपर्छ है। सेभन चार्ज चाहिँ कति हुन्छ नि 0.015% चाहिँ जति हुन आउँछ नि ट्रान्जेक्सन एमाउन्टको त्यो चाहिँ त्यो फिक्स्ड हो है। त्यसलाई ट्रान्जेक्सन रेन्ज छैन, 0.015 जति हुन्छ त्यति नै तपाईँले सेभनलाई चाहिँ चार्ज तिर्नुपर्छ। अर्को तिर्नुपर्ने भनेको चाहिँ क्यापिटल गेन ट्याक्स होइन। क्यापिटल गेन ट्याक्स चाहिँ तपाईँको किन्दाखेरि होइन बेच्दाखेरि यही डब्ल्युसिसी क्यालकुलेसन जति हुन्छ नि त्यसको आधारमा चाहिँ क्यापिटल गेन ट्याक्स तिर्नुपर्ने हुन्छ। यो चाहिँ इन्डिभिजुअलको लागि 5%, तपाईँको इन्स्टिट्युसन कुनै पनि अब कम्पनी छ भने चाहिँ उसले चाहिँ 10% तिर्नुपर्छ होइन। तपाईँले बुझिहाल्नु भयो। अब यो भिडियोमा के बुझ्नुभयो म सर्फिसियली सबै फेरि रिकल गरिदिन्छु है। एउटा भनेको डब्ल्युसिसी क्यालकुलेसन भनेको के हो, एभरेज कस्ट निकाल्ने पर सेयरको है। किन गरिन्छ, तपाईँको मेन भनेको क्यापिटल गेन ट्याक्स तिर्नलाई होइन, राइट एमाउन्ट अफ क्यापिटल गेन ट्याक्स तिर्नलाई। कहिले गर्ने, तपाईँको डिम्याट एकाउन्टमा क्रेडिटेड भयो,
डिपोजिटेड भयो गरिहाल्ने, सो द्याट फ्युचरमा ट्याक्स सम्बन्धी केही पनि प्रब्लम नहोस्। अर्को चौथोमा चाहिँ आइपिओको लागि 100 हाल्ने, तपाईँको राइट सेयरको लागि 100 हाल्ने, बोनस सेयरको लागि अहिलेको ट्रेन्ड अनुसार 100 छ। कुनै दिन सेबनले एक्सप्लेनेसन गर्यो भने म त्यो सम्बन्धी पनि तपाईँहरूलाई जानकारी गराउँछु, तर अहिलेको अवस्थामा 100 रुपियाँ हाल्दाखेरि भयो होइन। अनि मेन भनेको चाहिँ 100 अथवा एडजस्टेड प्राइस हाल्नुपर्ने हो है, सरी 0 अथवा एडजस्टेड प्राइस। अर्को चौथोमा चाहिँ तपाईँले के सिक्नुभयो भने हामीले कुनै पनि सेयर किन्दाखेरि के कुराको चार्ज दिनुपर्छ, एउटा ब्रोकरेज चार्ज दिनुपर्छ, सेवन चार्ज दिनुपर्छ, डिपी चार्ज दिनुपर्छ। अनि त्यसै गरी बेच्दाखेरि के तिर्नुपर्छ, त्यही सेवन चार्ज, ब्रोकरेज चार्ज, डिपी चार्ज, क्यापिटल गेन ट्याक्स। यति तिर्यो भने चाहिँ हामीले सेयर ट्रेडिङ गरेको सबै एमाउन्ट क्लियर भयो होइन त। आशा छ यो भिडियोबाट तपाईँले डब्ल्युसिसी क्यालकुलेसन बारे र हामीले कति रुपियाँ चाहिँ सरकारलाई, ब्रोकरलाई, सेबनलाई कति दिनुपर्छ त्यसबारे पनि जानकारी पाउनुभयो है। अब हामी लागौँ कमेन्ट सेक्सनमा के कमेन्ट आएका छन्, म ती क्वेसनको एन्सर दिन ट्राई गर्नेछु। कमेन्ट सेक्सनमा पहिलो कमेन्ट छ निरज दास सरको। उहाँले लेख्नुहुन्छ भेरी नाइस भिडियो सर, क्यान यू गिभ द इन्फर्मेसन एबाउट माउन्टेन इनर्जी नेपाल लेख्नु भएको छैन। यस सम्बन्धी भिडियो पनि म सकेसम्म तपाईँहरूलाई छिटै हाल्नेछु। सबैभन्दा पहिला त यसले निष्कासन पत्र रिलिज गरोस् होइन, त्यसपछि यस सम्बन्धी भिडियो तपाईँहरूमा लिएर आउनेछु है। त्यसै गरी अर्को निरज दास सरले लेख्नुहुन्छ थ्याङ्क यू सर, थ्याङ्क यू फर रिप्लाइङ एभ्री कमेन्ट्स सर, आई वान्ट टु नो एबाउट कुनै कम्पनीले नेप्सीमा लिस्टिङ हुँदै गर्दा सेयरको प्राइस के को बेसमा हुन्छ लेख्नु भएको छ होइन। यसमा चाहिँ के हो भने कुनै पनि कम्पनीको तपाईँको प्राइस कसरी तोकिन्छ भने पहिला चाहिँ तपाईँको लिस्टिङ गर्नुभन्दा अगाडि चाहिँ कम्पनीको नेटवर्थ कति छ भनेर हेरिन्छ होइन। नेटवर्थ हेर्दाखेरि सपोज कुनै कम्पनीको नेटवर्थ 100 छ भने प्राइस रेन्ज चाहिँ कति दिन्छ, 100 देखि 300 को रेन्जमा तपाईँले ट्रेड गर्न पाउनुहुन्छ भनेर भन्छ होइन। अनि त्यो ट्रेड गर्न पाउँदै गर्दाखेरि फर्स्टमा सेलरले कतिमा सेल गर्यो, बायरले कतिमा बाई गर्यो होइन, त्यो म्याचिङ भएको प्राइसबाट नै तपाईँको ट्रेडिङ प्राइस सुरु हुन्छ है त। आशा छ तपाईँलाई यति एक्सप्लेनेसनबाट बुझ्नुभयो है। अनि त्यसै गरी अर्को सुमान उपाध्याय सरले लेख्नुहुन्छ कुनै पनि कम्पनीले डिभिडेन्ड 25% दिएको छ भने यो कुन प्राइसको 25% हो सर लेख्नु भएको छैन। यो चाहिँ 25% तपाईँको कुनै पनि कम्पनीको प्राइसको होइन होइन, तपाईँसँग सेयर कति किता छ त्यसको हो है। सपोज एक्जाम्पल कुनै पनि कम्पनीले तपाईँसँग 100वटा सेयर छ भने कुनै कम्पनीले 25% तपाईँलाई बोनस दियो भने क्यास डिभिडेन्ड दियोस् अथवा तपाईँको बोनस सेयर दियोस् होइन। त्यसमा चाहिँ 100 को तपाईँको बोनस सेयर दियो भने चाहिँ 100 किता छ भने 25% बोनस सेयर दियो भने तपाईँले 25 किता पाउनुभयो। अर्को कुरा चाहिँ क्यास डिभिडेन्ड दियो भने चाहिँ 100मा 25% भनेको कति भयो, 25 रुपियाँ भयो नि त होइन। 25 रुपियाँ चाहिँ पर किता 25 रुपियाँ पाउनुभयो, 100वटाको चाहिँ 2500 रुपियाँ पाउनुभयो होइन। 2500 रुपियाँ पाउँदाखेरि चाहिँ त्यसमा चाहिँ 5% ट्याक्स काट्छ होइन। 5% ट्याक्स घटाएर तपाईँको कति हुन आउँछ, 2500 भनेपछि 2500 को 10% 250, 125 घटायो होइन। त्यो भने चाहिँ 2375 रुपियाँ चाहिँ तपाईँले क्यास डिभिडेन्ड पाउनुहुन्छ है। आशा छ यति एक्सप्लेनेसनबाट त्यो कुरा पनि तपाईँले बुझ्नुभयो है। त्यसै गरी अर्को कमेन्ट छ श्रेष्ठ इन्टरनेसनल युट्युब च्यानलको। उहाँले लेख्नु भएको छ लङ टाइमपछि भिडियो अपलोड गर्नुभयो ब्रदरले, ग्रेट कन्टेन्ट एज अलवेज। अनि ब्रदर कम्पनीहरूको क्वार्टरली रिपोर्टको एनालाइसिस गरेर एउटा भिडियो अपलोड गरिदिनु पर्यो फ्री भए बेलामा। अनि योपालि त धेरै जसो कम्पनीहरूले बोनस सेयर क्यास डिभिडेन्ड त पक्कै दिँदैन होला कि पहिलाको भन्दा धेरै लेस हुन्छ होला, सो प्राइस घट्ने चान्स कतिको हुन्छ ब्रदर? म चाहिँ सेयर प्राइस अझै घट्ला अनि सेकेन्डरी मार्केटमा इन्ट्री गर्नु पर्ला भन्ने इन्ट्री गर्छु भनेर बसिरहेको छु लेख्नु भएको छैन। यो प्राइस त अभियसली तपाईँको के हो भने अघिल्लो वर्ष जति कम्पनीले तपाईँको बोनस सेयर र क्यास डिभिडेन्ड दिएको थियो नि यो वर्ष ग्यारेन्टेड दिनै सक्दैन होइन। त्यही माथि अब राष्ट्र ब्याङ्कले तपाईँको कमर्सियल ब्याङ्कलाई बोनस सेयर राइट सेयर दिनै रोक्छ कि भन्ने हल्ला छ होइन। त्यो दिन्छ कि दिँदैन त्यो पनि हेर्न पाइन्छ, किनभने अहिलेको जति प्रफिट कमाएको छ नि प्रफिटको आधारमा बोनस सेयर दिनै सक्दैन है, क्यास डिभिडेन्ड दिनै सक्दैन। मेन दिने भनेको पहिला रिजर्भ जति छ नि उनीहरूको एकाउन्टमा त्यही रिजर्भबाट चाहिँ दिन सक्ने अवस्था हो होइन। अब लेट्स सी राष्ट्र ब्याङ्कले के भन्छ होइन। अनि अर्को कुरा चाहिँ के हो भने यो प्राइस चाहिँ अब घट्छ भन्नलाई अहिले पनि घट्नुपर्ने अवस्था त हो, तर अहिले मार्केट किन घटेन भनेर तपाईँहरूलाई मैले योभन्दा अगाडिको केही भिडियोमा नि एक्सप्लेनेसन गरेको छु होइन। त्यही माथि अर्को नघट्नुको कारण के छ भने अहिले तपाईँको मैले अस्ति हेरेको थिएँ लकडाउनकै बिचमा 1 लाख सेयर त डिम्याट एकाउन्ट 1 लाखवटा डिम्याट एकाउन्टै ओपन भएको रहेछ होइन। तपाईँको 1 लाखवटा डिम्याट एकाउन्टबाट 1,000 रुपियाँ इन्भेस्ट गर्दा पनि कति भयो, 1 लाखको तपाईँको 10 लाख, 1 करोड, 10 करोड। तपाईँको 1 लाख
वटा डिमेट एकाउन्टबाट जम्मा तपाईँको 1000 मात्र लगानी गर्दा पनि 10 करोड हुन जान्छ होइन त? म रङ त होइन नि, 10 करोडै हो। 10 करोड हुन जान्छ। यदि 1 लाख हो भने चाहिँ कति हुन्छ? त्यसले गर्दा चाहिँ अहिले सेकेन्डरी मार्केटमा चाहिँ क्रेज बढ्दै आइरहेको छ होइन। नयाँ नयाँ इन्भेस्टर आएको कि पुरानोले त तपाईँको लगानी बढाएको अवस्थै छैन अहिले इन रियालिटी भन्ने हो भने होइन। उनीहरू त होल्ड गरेर के गर्ने हो, मोनेटरी पोलिसी आएपछि अनि अर्को कुरा चाहिँ रिपोर्ट आएपछि के गर्ने हो भनेर वेटिङ स्ट्यान्डमा छ नि त होइन। त्यही भएर चाहिँ प्राइस चाहिँ अहिले घट्नुपर्ने अवस्था नै हो, तर नघट्नुको कारण पनि तपाईँहरूलाई मैले एक्सप्लेन गरिहालेँ होइन। अब लेट्स सी तपाईँलाई घटेर तपाईँ छिटै बजारमा छिर्न पाउनुहुन्छ कि हेरौँ। तर बजार घट्नुपर्ने चाहिँ प्राइसभन्दा पनि उनीहरूले दिने डिभिडेन्डको आधारमा चाहिँ अलिअलि घट्नुपर्ने हो। तर सपोर्टिङ फ्याक्टरहरू तपाईँलाई मैले भनिहालेँ। एउटा नम्बर अफ डिम्याट एकाउन्ट बढिरहेछ, न्यू इन्भेस्टर छिरिरहेछन् होइन। अर्को कुरा तपाईँको के पनि भइरहेछ भने ब्याङ्कमा चाहिँ लिक्विडिटी लास्टै बढिरहेछ, इन्ट्रेस्ट रेट पनि घटिरहेछ। इन्ट्रेस्ट रेट घट्ने बित्तिकै जहिले पनि सेयर मार्केटलाई चाहिँ राम्रो हुन्छ होइन। त्यो नेपालमा मात्र होइन, वर्ल्डमै चलिआएको कुरा हो। त्यसै गरी अर्को लाक्पा सोनाम शेर्पा सरले हुन्छ, आई डोन्ट नो वेदर दिस क्वेसन मेक्स सेन्स अर नट। सपोज while applying in IPO for me and my family 4 members, should we keep some hour or day gap after each applicant so it will increase the chances of getting share element in case of lucky draw? थ्याङ्क्स लेख्नु भएको छ होइन। यसमा चाहिँ म योपालि चाहिँ त्यो उसमा एलटमेन्ट हुने ठाउँमै जाने प्लानिङमा छु होइन। त्यसमा म यो क्वेसनहरू चाहिँ हल्का एराइज गर्नेछु, किनभने यो लकी ड्र भनेको छ, लकी ड्रमा एउटा तपाईँको बल सेलेक्ट गराएको छ, लकी ड्र भयो भनेको छ होइन। तर इन रियालिटी यो कसरी लकी ड्र हुन्छ त्यसबारे म त्यहाँ क्वेसन एराइज गर्नेछु, त्यसपछि तपाईँलाई एक्सप्लेन गर्नेछु होइन। अनि यो चाहिँ खासमा तपाईँले आवरको ग्याप राख्दा अनि तपाईँको यतापट्टि डे ग्याप राख्दाखेरि भन्दा नि अब हामीले त्यो चाहिँ त्यसरी तपाईँको अनुसार सोच्दा चाहिँ के भयो भने प्रत्येक एउटा दिनबाट चाहिँ सर्टेन पिकअप गर्छ भन्ने कुरा भयो होइन। तर के थाहा, एकै दिनको मात्र पिकअप गरेर अरू दिनको पिकअप नगरे नि त हुनसक्छ नि त होइन लकी ड्रमा। त्यही भएर यो बारे चाहिँ म एकचोटि तपाईँको जुन क्यापिटलले सेयर एलोकेट गर्छ नि त्यही क्यापिटलमा गएर क्वेसन एराइज गर्नेवाला छु होइन। त्यसपछि तपाईँहरूलाई म यसको एन्सर दिन ट्राई गर्नेछु है। त्यसै गरी अर्को लाक्पा सोनाम शेर्पा सरले लेख्नु भएको छ, इज देयर एनी रुल आफ्टर फिसियल इयर विदिन हाउ मेनी मन्थ्स company should do AGM and share info about dividend and right share भन्नुभएको छ होइन। यसको लागि चाहिँ कम्पनीले 6 महिना पुस मसान्तसम्म टाइम पाउने हो होइन। तर अहिले हेर्नु न, अब तपाईँको नेपाल लाइफहरूको इन्सुरेन्स कम्पनीको अझै पनि डिक्लेरेसनै गरेको छैन होइन। तपाईँको 6 महिनाभित्र चाहिँ डिक्लेयर गरेर एजिएम कन्डक्ट गरेर तपाईँको सेयर पनि दिइसक्नुपर्ने हो। तर हाम्रो यो कम्पनीहरू के हो होइन, फाइन तिर्ने बरु ढिलो गर्ने भन्ने जस्तो छ होइन। त्यसै गरी अर्को रमाइलो कुरा युट्युब च्यानलले लेख्नु भएको छ, बुक क्लोजिङ डेटभन्दा अगाडि बाई गरेको र बोनस सेयर क्यास डिभिडेन्ड राइट सेयर दिनुभन्दा अगाडि नै त्यो सेयर सेल गरियो भने पहिला डिक्लेयर गरेको बोनस सेयर राइट सेयर क्यास डिभिडेन्ड पाउन सकिन्छ कि सकिँदैन? कुनै कम्पनीले एकदमै ढिला गर्दो रहेछ डिभिडेन्ड दिनको लागि, त्यति बेलासम्म त प्राइस 3-4 पल्ट मार्केट फ्लक्चुएसन भइसक्दो रहेछ। थ्याङ्क यू लेख्नु भएको छ नि। यसमा चाहिँ के हो भने तपाईँले कुनै कम्पनीको सेयर किन्नुभयो भने बुक क्लोज अगाडिको डेटसम्म तपाईँसँग सेयर छ। बुक क्लोज डेटमै तपाईँले बेच्नुभयो भने पनि त्यो बुक क्लोजको अघिल्लो डेटमा जति सेयर छ नि त्यसको चाहिँ पाउनुपर्ने राइट सेयर क्यास डिभिडेन्ड बोनस सेयर सबै पाउनुहुन्छ है। तपाईँले बुक क्लोजकै डेटमा बेच्नुभयो अथवा बुक क्लोज डेटपछि जहिले बेच्नुभयो भने बुक क्लोज डेटभन्दा अगाडिको जति पनि सेयर छ त्यसको चाहिँ तपाईँले क्यास बोनस राइट सेयर तिनटै पाउनुहुन्छ है। इट डजन्ट म्याटर तपाईँको एकाउन्टमा त्यो सेयर बाँकी छ कि छैन। त्यही हो कि बुक क्लोजको अघिल्लो दिन चाहिँ तपाईँको एकाउन्टमा सेयर हुनु पर्यो, तपाईँले सेयर किनिसके हुनु पर्यो है। त्यसै गरी अर्को गणेश तिवारी सरले लेख्नुभएको छ, दाइ धेरै नै इनर्जेटिक देखिनु भएको छ, यो वर्ष धेरै माछा मार्नु भयो जस्तो छ, बधाई छ दाइलाई भन्नुहुन्छ। बधाई, धन्यवाद यार बधाई दिएकोमा। अब माछा मार्ने त त्यस्तै हो, आफ्नो सर्टेन टार्गेट थियो, टार्गेट मिट भयो होइन, त्यही भएर खुसी भएको है। त्यसै गरी अर्को अमृत कुमार तामाङ सरले लेख्नुहुन्छ, थ्याङ्क्स सर लेख्नुहुन्छ, थ्याङ्क यू सर, थ्याङ्क यू फर कमेन्ट। अर्को कमेन्ट लेख्नु भएको छ भोला इनोभेसन युट्युब च्यानलले, उहाँले लेख्नुहुन्छ, अमेजिङ ब्रो, आई एम वाचिङ अल अफ योर भिडियोज, दोज हु आर इन्ट्रेस्टेड इन स्टक मार्केट, योर भिडियोज इनफ टु गेन अल द इन्फर्मेसन नलेज, किप इट ब्रो लेख्नु भएको छ। थ्याङ्क यू सर, थ्याङ्क यू फर कम्प्लिमेन्ट। त्यसै गरी अर्को गीता बराल म्यामले लेख्नु भएको छ, हामी जस्तो न्यू इन्ट्री सेयर होल्डरले हजुरले
दिएको इन्फर्मेसनले सेयर बजारमा आफ्नो पाइला कसरी अगाडि सार्ने भन्ने सन्देश मिल्दो रहेछ लेख्नु भएको छ होइन। थ्याङ्क यू म्याम, थ्याङ्क यू फर यर कम्प्लिमेन्ट। तपाईँहरूलाई नै यो इन्फर्मेसन दिएर चाहिँ तपाईँहरूले सेयर बजारमा लगानी गर्दा चाहिँ अलि प्रोसेस चाहिँ मजाले बुझ्नुभयो भने तपाईँहरूको लगानी चाहिँ डुब्दैन भन्ने इन्टेन्सनले मैले यो भिडियो हालेको हो होइन, यी भिडियोहरू हालिरहेको हो खासमा। अनि त्यही कुरा चाहिँ तपाईँहरूलाई बेनिफिसियल भयो भने अभियसली म पनि खुसी नै हुन्छु है। त्यसै गरी अर्को आशिष भान्जा सरले लेख्नु भएको छ, नयाँ आर्थिक वर्षको सबैलाई शुभकामना। तपाईँलाई पनि धेरै धेरै शुभकामना सर। त्यसै गरी अर्को कमेन्ट लेख्नु भएको छ अञ्जन राणा सरले, उहाँले लेख्नु भएको छ, ग्रेट भिडियो ब्रदर एज अलवेज। आई हेभ टु क्वेसन। I took TMS for free. I heard that there might be renew charges after some time, that 200k plus, sorry 1k plus. Is it true? Not it be free? There are people who sell and buy trade frequently like me. Any next question, sir? Nepali share market runs in a cycle 5 years bullish, 3 years bearish. Looking at the data, it seems it does. So if then we are in the bullish cycle, isn't it? Can you explain on this? What about the international market? Thanks brother लेख्नु भएको छ। यसमा चाहिँ के हो भने फर्स्ट क्वेसन है, तपाईँको यो अनलाइन ट्रेडिङको बारेमा छ नि होइन, टिएमएसको बारेमा। यो चाहिँ मार्केटको र्युमर हो होइन। स्टिल सेभनले तपाईँको नेप्सेले यो सिस्टम त नेप्सेले प्रोभाइड गरे हो नि त होइन। त्यही भएर नेप्सेले अहिलेसम्म यो बारे चाहिँ कुरा निकालेको छैन होइन। फ्युचरमा चाहिँ अब हुनसक्छ है, किनभने अब यता मेरो सेयरको पनि चार्ज लगाएको छ, तर त्यत्रो त्यो 1000 रुपियाँ भन्ने चाहिँ हुन्छ जस्तो मलाई लागेको छैन। अनि अर्को नहुनको लागि एउटा नहुन पनि सक्छ, किनभने यो टिएमएसकै कारण चाहिँ ब्रोकरलाई यति धेरै रिलिफ भएको छ नि, जसले चाहिँ राइट टाइममा सेयर पे तपाईँको एमाउन्ट पे गरेको छ नि, यसले गर्दा चाहिँ ब्रोकरलाई धेरै रिलिफ भएको छ। त्यसकारण पनि टिएमएसलाई चाहिँ चार्ज लाग्दैन कि भन्ने कुरा हो। लेट्स सी इन फ्युचर के हुन्छ होइन। तर तपाईँको 1000 रुपियाँ लाउँछ जस्तो, 1000 रुपियाँ चार्ज लाग्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। त्यसै गरी अर्को क्वेसन त तपाईँको सेयर मार्केटको साइकल बारे छ होइन। साइकल चाहिँ यदि हामीले ट्रेन्ड हेर्ने हो भने चाहिँ साइकल छ तपाईँको नेप्लिज मार्केट मात्र होइन, तपाईँको इन्टरनेसनल मार्केट पनि सर्टेन साइकलमा चाहिँ छ होइन। सपोज तपाईँको एक्जाम्पलै लिगम, तपाईँको 2008 र 9मा चाहिँ इन्डियन स्टक मार्केट मात्र होइन, वर्ल्डकै मार्केट चाहिँ तपाईँको क्रासको अवस्थामा जाँदै गर्दाखेरि यत्रो अवस्थामा बिचमा पनि घरिघरि त तल गयो, तर फेरि अहिले कोरोनाको कारण एकदम डाउनमा गएको छ नि त। यो फेरि रिकभर हुन्छ भन्ने कुरा छ होइन। यो साइकल चाहिँ सर्टेन टाइममा आइरहन्छ होइन। अनि इन केस अफ नेप्लिज स्टक मार्केटमा चाहिँ के हो भने यो 5 इयर्स 3 इयर्स भन्ने चाहिँ इन्टरनेसनल मार्केटमा नि हुँदैन, नेप्लिज मार्केटमा नि हुँदैन होइन। यो चाहिँ सिचुएसनले म्याटर गर्छ होइन। अर्को कुरा चाहिँ हामीले यो सर्फेसियली भन्नुभन्दा चाहिँ हामीले टेक्निकल्ली चाहिँ कुनै फर्मुला थ्रु, कुनै रिसर्च थ्रु डाटाहरू गेन गरेर चाहिँ आफूले ग्राफहरू प्लट गरेर सर्टेन फर्मुला आफूले निकालेर चाहिँ यति इयरसम्म चाहिँ ल बुलिस ट्रेन्ड थियो, अब चाहिँ बियर ट्रेन्ड हुँदैछ भनेर निकाल्न सक्यो भने चाहिँ हो होइन। तर यतिकै ऱ्यान्डमली चाहिँ 5 इयर्स बुलिस 3 इयर्स तपाईँको बियरिस भन्न सक्ने अवस्था चाहिँ छैन है। आशा छ यति एक्सप्लेनेसनबाट तपाईँले बुझ्नुभयो होला है। अनि त्यसै गरी अर्को चाहिँ ग्याल्बु शेर्पा सर लेख्नु भएको छ, सर डब्लुएससीमा बोनस सेयरको क्यालकुलेसन गर्दा आइपिओकै रेटमा राख्ने हो कि के हो लेख्नु भएको छ होइन। मैले यस भिडियोमा पनि त्यो कुरा चर्चा गरिसकेको छु होइन। खासमा के हो भने तपाईँले बोनस सेयरको लागि चाहिँ पैसा तिर्नु भएको हुँदैन, त्यही भएर जिरो हाल्नुपर्ने हो। तर जिरो हाल्दै गर्दाखेरि हामीले त बोनस सेयर पाउँदै गर्दाखेरि प्राइस एडजस्ट हुन्छ नि त। प्राइस एडजस्ट हुँदाखेरि त त्यहाँ त हाम्रो पैसा त लगानी भएको जस्तो देखिन्छ। त्यही भएर एडजस्टेड प्राइस हाल्नुपर्ने हो होइन, कि जिरो कि एडजस्टेड प्राइस हाल्नुपर्ने हो। तर अहिलेको ट्रेन्ड अनुसार चाहिँ आइपिओ नै हालियो, आइपिओमा त्यो 100 रुपियाँ हुन्छ नि, त्यही प्राइस हालिएको छ होइन। तपाईँले अहिले 100 रुपियाँमा हाल्दा हुन्छ। कुनै दिन सेभनले चाहिँ अथवा अर्थ मन्त्रालय चाहिँ तपाईँको यसमा डिरेक्सन दियो भने चाहिँ म तपाईँहरूलाई त्यो बारे अपडेट गराउने छु है। त्यसै गरी अर्को कमेन्ट छ प्रमिला सिग्देल म्यामको, उहाँले लेख्नुहुन्छ त थ्याङ्क्स सर लेख्नुहुन्छ, थ्याङ्क यू म्याम, थ्याङ्क यू फर यर कम्प्लिमेन्ट। त्यसै गरी अनिल सरले लेख्नुहुन्छ, भाइलाई मैले मेरो डाउट इमेल गरेको छु, प्लिज क्लियरिफाई मी आफ्टर रिडिङ इमेल लेख्नु भएको छ होइन। तपाईँको इमेल चाहिँ मलाई अहिलेसम्म रिसिभ भएको छैन होइन। मैले तपाईँलाई कमेन्ट सेक्सनमा पनि लेखिदिएको छु, एकचोटि फेरि रिसेन्ड गर्नु होला होइन। म त्यो इमेल हेरेर तपाईँको डाउट क्लियर गर्न ट्राई गर्नेछु है। त्यसै गरी युट्युब च्यानल लेख्नु भएको छ, कनेक्ट आइपिएसबाट टिएमएसमा कोल्याट्रल लोड अनलोड गर्न मिल्छ रे, त्यो चाहिँ कस्तो हो लेख्नु भएको छ होइन। त्यो तपाईँलाई मैले यो जुन तपाईँले भिडियोमा कमेन्ट गर्नुभएको छ नि अनलाइनको त्यो टिएमएस सिस्टमकै बारेमा, त्यसमा चाहिँ लोड कोल्याट्रल भन्ने अप्सनमा मैले त्यो ग्लोबल आइएमई र कनेक्ट आइपिएसको तपाईँलाई अप्सन दिएको छु, त्यो एक्सप्लेन गरेको छु होइन। त्यसरी नै गर्ने हो। त्यही पनि तपाईँलाई कन्फ्युजन छ भने चाहिँ म यही विकभित्र चाहिँ बाई सेल अनि कोल्याट्रल लोडको बारेमा चाहिँ
त्यो भिडियो हाल्नेछु, त्यसमा पनि एक्सप्लेनेसन गर्नेछु है। त्यसै गरी अर्को शिवयोगी सरले लेख्नुहुन्छ व्हाट इज आइपिओ एफपिओ अनि व्हाट इज सेकेन्डरी मार्केट प्लिज एक्सप्लेन इफ अलरेडी डन सेयर लिङ्क लेख्नुहुन्छ। थ्याङ्क्स लेख्नुहुन्छ। थ्याङ्क यू सर, थ्याङ्क यू फर यर कम्प्लिमेन्ट। यसमा चाहिँ मैले आइपिओ एफपिओको चाहिँ लिङ्क चाहिँ कमेन्ट सेक्सनको यो भिडियोको डिस्क्रिप्सनमा हालिदिएको हुन्छु, त्यसबाट हेर्नु होला है। कमेन्ट सेक्सनमा आएका कमेन्टहरू यिनै हुन्। मैले कमेन्ट सेक्सनमा आएका क्वेसनहरूको एन्सर दिन ट्राई गरेँ। आशा छ तपाईँहरू सबैलाई एन्सरहरू चित्त बुझ्यो होला। आगामी दिनमा थप भिडियोहरू आउनेछन्। स्टे ट्युन्ड फर न्यू भिडियो। अब बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल।